रविजीले त्यो गाडी कहाँबाट खरिद गरेर ल्याउनु भएको, त्यसको स्रोत के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजीले लिएको त्यो गाडीको भाडा कहाँबाट तिर्नुहुन्छ? यसरी दिउँसै मानिसलाई, नागरिकलाई ढाँट्ने, बेकुब बनाउने यो जम्मै जे काम गरिराख्नु भएको छ नि त, कहाँबाट आउँछ त्यो पैसा? त्यो भन्नु पर्यो नि। त्यो उहाँले एउटा पुरानो गाडी ल्याएर निलो रङ लाउँदा बित्तिकै यत्रो हायतोबा हुने यो देशमा दिनकै भित्र राज्यको रकमले गरेको कुरा भयो त्यो चाहिँ, तर उहाँको त पार्टीको फन्डिङबाट त्यो कहाँबाट आयो त्यो स्रोत चाहिँ सोध्नु न बरु उहाँलाई। रवि लामिछानेको दायित्व त्यही एउटा बस गुडाउने हो, एउटा राम्रो काम गर्नु हो, ठिकै छ त्यो। ल रवि लामिछानेको एउटा बस मात्रै गुडाउने दायित्व हो त? अब अन्तर्राष्ट्रिय नेतामा 6औं स्थानमा नाम हुन्छ माओको पछाडि, उहाँको लेखेर राख्नु होला। यो मैले भजन गाएको होइन, नाम रामबहादुर काम्ची हरामबहादुर हो क्या, त्यो तपाईँहरूले बुझ्नु जरुर छ। उहाँ प्रशिक्षित हुनुहुन्छ अमेरिकामा पुँजीवादीहरूबाट होइन। अनि यहाँ नेपालमा आएर चाहिँ स्वतन्त्र म पार्टी भनेर यस्ता चितुवा बाघ स्याल फ्याउरा हुँडार बुवासाहरू अलिअलि तिल मिलाउँछन्, तर तिनका मुखमा अलिकति हड्डी ज्ञानेन्द्रले हालिदिएपछि बकेका हुन्। माओवादीले सुन तस्कर समाउनु या सुन तस्करको जालो तोड्नु अपराध गर्यो? सुन तस्कर समाउनु कहीँ गल्ती गरे हो? माओवादीले ठिक गरेछ। 100 किलोवाला प्रकरणमा हाम्रा पार्टीका नेता कार्यकर्ताहरू जोडिएको देखिएको छैन अहिलेसम्म। यदि कोही देखिनु भयो भने प्रधानमन्त्रीले, पार्टीले स्पष्ट गरेको छ, यो बैठकले पनि के म्यान्डेट दिएको छ भने सुन प्रकरण मात्रै होइन, राष्ट्रलाई हानि नोक्सानी पुर्याउने अरू यस्ता प्रकृतिका प्रकरणहरू रहेछन् भने पनि सरकारले, प्रधानमन्त्रीले, गृहमन्त्रीले खुट्टा नकमाइकन दृढतापूर्वक तपाईँहरू कारबाही गर्नुहोस्। समिति किन चाहियो? समिति अहिले जरुरी नै छैन। प्रधानमन्त्रीले यो इन्टरनेसनल लह समेत आकर्षित हुने भन्नाले सिआइबीलाई यसको अनुसन्धान गर्नका लागि दिने निर्देशन गरिसक्नुभयो। यसपालि कसरी यो पार्टीलाई जनतासँग फर्काउने र रूपान्तरित पार्टी बनाउने भनेर हामीले छलफल गऱ्यौँ। अब हामी जनता कहाँ जाने, वडा स्तरमा जाने भनेका छौँ। प्रधानमन्त्री तथा पार्टी अध्यक्षले 7वटा प्रदेशबाट एक-एकवटा वडामा 7वटा प्रदेशमा केन्द्रित भएर काम गर्छु भन्नुभएको छ। अब हामी चाहिँ सायद पहिलो पटक अध्यक्षले 7वटा वडामा गएर अभियान सुरु गर्ने, सबै उपाध्यक्ष लगायत सबै पदाधिकारीहरू वडामा जाने र जनताका सबै घरमा, चाहे हाम्रो समर्थक होस् चाहे अरू दलको होस्, सबै घरमा हाम्रो पार्टी लिन खोजेको कुरा, सुशासनको कुरा, समृद्धिको कुरा र सामाजिक न्यायको कुरालाई लिएर जनताको बिचमा जाने। अनि यो त परिवारकोमा जाने मलाई भन्नु भएन र भने परिवारको माओवादी भनेको त बालुवाटार कि सिंहदरबार सानो सङ्ख्यामा संसदमा भन्ने थियो, अब जनताको घरमा पनि जाने भयो माओवादी? तपाईँले भनेको कुराको प्रश्न किन मिलेन भने जनताकै घरमा थियो माओवादी। माओवादी समय थिएन। 122 गाउँपालिकामा त अहिले पनि जितेको छ, 132 भन्दा बढी उपप्रमुख जितेको छ। माओवादी नै थिएन जनताको घरमा भन्ने कुरा साँचो होइन। तर तपाईँले भनेको कुरामा साँचो के हो भने जुन रूपमा जनताको बिचमा हिजो कुनै जमानामा माओवादी थियो, बिचमा अलिअलि हामी बिग्रेको, अलिअलि चाहिँ सहर केन्द्रित भएको, अलिअलि चाहिँ जनताले उठाएको प्रश्न अनुसार हामी रूपान्तरित हुनुपर्ने ती विषयहरू गम्भीरतापूर्वक थिए। ती विषयहरूमा यो कमिटीको बैठकमा गम्भीर छलफल भयो र ती विषयहरू सच्याउँदै फेरि पनि हामी सरकारमा त छौँ नि, सरकारमा भएको बाध्यात्मक स्थितिलाई पनि ग्रहण गर्दै हामी जनतामा फर्किने भनेका छौँ। माओवादी अध्यक्ष प्रचण्डको सम्बोधनबाट सुरु भएको केन्द्रीय कमिटीको बैठक प्रचण्डको वाइमा, प्रचण्डको जय जयकारमा अन्त्य भयो। प्रचण्डको बारेमा प्रश्न पनि त उठाउनु भयो साथीहरूले, सुन्नु भएन र यहाँले? प्रश्न चाहिँ प्रत्यक्ष प्रसारण गरेर बाहिर प्रचण्डलाई हामी माओवादी पार्टीले मात्रै होइन देशले पनि त प्रधानमन्त्री बनाएको छ। देशले पनि प्रधानमन्त्री, देशका प्रमुख दलहरूले 98% भन्दा बढी पार्लियामेन्टमा भएका दलहरूले भोट हालेर प्रधानमन्त्री बनाएको लिडरलाई हामीले चाहिँ यो आफ्नै केन्द्रीय समितिको बैठकमा हाम्रो लिडर मान्नुलाई हामीलाई के आपत्ति भयो? त्यसो भएर हामीले हाम्रो लिडरको रूपमा उहाँलाई अझ बढी स्थापित गर्दै उहाँ वरिपरि पार्टीका सम्पूर्ण गुट, उपगुट, मिनी गुट, विभिन्न प्रकार स्वार्थ समूहहरू अन्त गरेर पार्टीलाई चाहिँ संस्थागत रूपमा, टिमबद्ध रूपमा र पार्टीलाई चाहिँ अध्यक्ष वरिपरि गोलबन्द गर्ने गरी पुनर्गठित गर्ने हामीले योजना बनाएको छौँ। त्यस कारणले विगतको बैठकभन्दा यो फरक छ। मान्यजी नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। अब प्रचण्डको मन्तव्यबाट सुरु भएको केन्द्रीय कमिटीको बैठक माओवादी केन्द्रको अन्तिम दिनमा आएर प्रचण्डको जय जयकारमा, पुष्पकमल दाहाल प्रचण्ड कामरेड जिन्दाबादमा समापन भयो भनेर राजनीतिक वृत्तमा अहिले ठुलो चर्चा भइसक्यो, हङ्गामा भइसक्यो। के त्यस्तै भएको हो त? माओवादीहरू नयाँ ढङ्गले एकताबद्ध भएर नेतृत्वमा केन्द्रीकरण भयो भन्न पनि त सकिन्छ। जय जयकार मात्रै नभनिकन त्यसलाई माओवादीले फेरि एकपटक नेतृत्वमा चाहिँ गजबले केन्द्रीकरण गरे, एकता कायम गरे भन्ने अर्थमा नै बुझ्दा हुन्छ। हामीले यो त्यसै जय जयकार गरेका छैनौँ।
5 दिनसम्म लामो जीवन्त एउटा छलफल चलाएका छौँ र त्यसबाट दुईटा निष्कर्ष। एउटा, यो पार्टीलाई रूपान्तरित बनाउनुपर्छ, धेरैतिर विकेन्द्रित नभइकन नेतृत्वको केन्द्रीकरण गरेर अगाडि जानुपर्छ भनेका छौँ। त्यसकै श्रृङ्खलाका रूपमा त्यो कुरा अगाडि आएको हो। पात्र नफेरिकन प्रवृत्ति फेरिँदैन भन्ने त एउटा कथन त सुन्नु भएको छ तपाईँले, के यही नेतृत्व यही पदाधिकारीको बिचमा यो पार्टी रूपान्तरण हुन्छ भन्ने आश चाहिँ कति गर्नु कति नगर्नु, कति सान्दर्भिक कति असान्दर्भिक? होइन, नेतृत्वको पुस्तान्तरण हस्तान्तरण अनिवार्य छ। त्यो कुरा यसपालिको केन्द्रीय कमिटीको बैठकमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। तर यो केन्द्रीय समितिको बैठकमा नेतृत्वको चाहिँ पुस्तान्तरण गर्ने हस्तान्तरण गर्ने हाम्रो एजेन्डा थिएन। खालि यो त हाम्रो नियमित केन्द्रीय समितिको बैठक हो। हामीले 3 महिना जनता कहाँ जाने वडा स्तरमा, अनि विधान सम्मेलन गर्ने र विशेष महाधिवेशन गरेर समग्र कुराहरूको हामी टुङ्गो टाङ्गी गर्छौँ। त्यसबेला नेतृत्वको कुरा बढी हामी छलफल गर्छौँ। यसपालि कसरी यो पार्टीलाई जनतासँग फर्काउने र रूपान्तरित पार्टी बनाउने भनेर हामीले छलफल गऱ्यौँ। अब हामी जनता कहाँ जाने वडा स्तरमा जाने भनेका छौँ। प्रधानमन्त्री तथा पार्टी अध्यक्षले 7वटा प्रदेशबाट एक-एकवटा वडामा 7वटा प्रदेशमा केन्द्रित भएर काम गर्छु भन्नुभएको छ। एवं रीतिले हामी सबै नेताहरू वडामा जान्छौँ र 3 महिना अभियान चलाउँछौँ। फर्केर आएर विधान सम्मेलन गर्छौँ। त्यहाँ तपाईँले भनेको जस्तो नेतृत्व कसरी निर्माण गर्ने भन्ने कुरा विधानमा टुङ्गो गर्छौँ र विशेष महाधिवेशनबाट यसको एउटा निष्कर्षमा जान्छौँ। र सँगसँगै अहिले चाहिँ तपाईँहरू प्रमुख प्रतिपक्षले उच्च स्तरीय छानबिन समिति यो सुन काण्डका सवालमा नबनाउँदासम्म हामीले संसद खोल्दैनौँ भनेर आफ्नो अडान जारी राखेकै अवस्था छ। त्यसको भातृ सङ्गठनले हिजो हेर्नुभयो भने नारायण काजी श्रेष्ठदेखि प्रचण्डदेखि महरादेखि अनेक नेताहरूलाई सुनै सुनको वस्त्र लगाइदिएर आन्दोलन गरिरहेको छ। यी सबै कुराहरूलाई समष्टिगत रूपमा हेर्दा कसरी हेर्नु भएको छ? यो त हेर्नुहोस्, अब हाम्रो सुनको कपडाले छाइदिएको छ आज तपाईँको नेतृत्व। हाम्रो सामाजिक सञ्जाल त यति धेरै अराजक र स्वच्छन्द भयो कि के गर्न हुने के गर्न नहुने सबै गर्छ हाम्रो सामाजिक सञ्जालले। त्यसैले म यसका बारेमा त हामी संसदमा नै छलफल गरिराखेका छौँ। सामाजिक सञ्जालहरूलाई अनुशासित बनाउने बारेमा हामीले कानुनद्वारा नै त्यसलाई चाहिँ एउटा ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने छलफल संसदभित्र चलिराखेको छ। जहाँसम्म अब सुन प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षले संसद अवरोध गरिराखेको छ। भोलिलाई संसद डाकिएको छ। प्रमुख प्रतिपक्षले के कुरा बुझेको छ र बुझ्नुपर्छ भने संसद भनेका जनताहरूको चाहिँ आवाजहरूलाई गन्थन मन्थन गर्ने र उच्च ढङ्गले बहस गर्ने थलो हो। संसदले कानुनहरूको चाहिँ निर्माण गर्दछ। त्यसो भएको हुनाले संसदलाई बन्धक नबनाएर विहङ्गम ढङ्गले बरु प्रतिपक्षले पनि बहस गरे भने, चर्को ढङ्गले बहस गरे भयो, विरोध गरे भयो, मान्छे नै किटेर ककसका कहाँ के गल्ती कमजोरी हुन् तथ्याङ्कसहित त्यहाँ बहस गरे भयो। तर अवरोध गर्ने काम राम्रो होइन। हामीले अघिल्लो अन्तिम पटक पनि छलफल गरेका छौँ। भोलि मलाई लाग्छ प्रतिपक्षले यो बारेमा सोध्छ र संसद चल्छ। हामी संसदमा विहङ्गम ढङ्गले बहस गर्छौँ। उच्च स्तरीय छानबिन समिति बनाउन तपाईँहरू तयार हो? अब समिति किन चाहियो? समिति अहिले जरुरी नै छैन। प्रधानमन्त्रीले यो इन्टरनेसनल ल समेत आकर्षित हुने भन्नाले सिआइबीलाई यसको अनुसन्धान गर्नका लागि दिने निर्देशन गरिसक्नुभयो। आज र भोलिमा राजस्व अनुसन्धान विभागले सबै डकुमेन्टसहित यो अनुसन्धान प्रक्रिया सिआइबीलाई हस्तान्तरण गर्छ र सिआइबीले आफूले बिछ्याएको जालोमा माओवादी आफै फसिरहेको छ। सुनसँग जोडिएर माओवादीका कैयौँ नेताहरूको नाम अग्रस्थानमा छ। तर छानबिन तपाईको त्यहाँ गम्भीर छानबिन हुन नसक्दा कृपया प्रश्न पुरा सुन्नुहोस्। माओवादी किन आफ्नो जालमा पर्छ? पुरा प्रश्न सुन्नुहोस्। माओवादीले सुन तस्कर समाउनु या सुन तस्करको जालो तोड्नु अपराध गर्यो? माओवादीले त राम्रो अपराध गरेको छ। त्यसकारण म तपाईँ मार्फत र यो सबै मिडिया मार्फत भन्न चाहन्छु कि माओवादीले त राम्रो गर्यो भन्नु नि त। बरु सुन तस्कर समाउनु कहीँ गल्ती गरे हो माओवादीले? ठिक गरेछ। त्यसकारण तर माओवादीसँग सुन प्रकरणसँग जोडिएर माओवादी नेताहरूको जुनको नाम जोडियो, बयान पनि लिन नसक्नु, छानबिनको दायरा पनि ल्याउन नसक्नु। गृहमन्त्री आज हेर्नुहोस् त ज्वरो आएको बहाना गरेर हिँडिरहनु भएको छ। हामी मिडियाकर्मी समाज मास्क लगाएर हिँडिरहनु भएको छ। गलत कुरा त्यो कुरा होइन। एउटा कुरा के हुन्छ भने प्रत्यक्ष मैले भेटेर उहाँसँग कुरा गरेँ। मेरो कुरा सुन्नु। उहाँको स्वास्थ्य अवस्था जटिल देखिएको छ अहिले। मेरो कुरा सुन्नु न। त्यो तपाईँले एकदम तथ्यभन्दा बाहिर कुरा गर्नुभयो। हाम्रो देशमा कानुन छ। कानुनभन्दा माथि कोही पनि छैन। कानुनले के भन्छ भने पत्रिकामा नाम छापिँदा बित्तिकै मान्छे पक्राउ गरेर थुन्ने कानुन त होइन हाम्रो। यहाँ त कानुन छ। कानुन भए पछाडि उहाँका नाममा उजुर पर्न पर्यो। उजुर भएपछि उजुर परेर पनि उजुर दर्ता भएन या पक्राउ परेन भने त्यसपछिको तपाईँहरूले भनेको प्रश्न जायजै होला। अहिले त आरोप लगाएर मिडियामा चाहिँ सार्वजनिक भएका कुराहरू हुन् ती। त्यसैले
होइन हाम्रो देशमा कानुन छ नि। मैले फेरि तपाईँहरूलाई भने हाम्रो देशमा मेरो कुरा तपाईँ सुन्नुहोस् कि हाम्रो देशमा कानुन छ नि होइन। कानुनले के भन्छ भने सम्बन्धित व्यक्तिका बारेमा उजुर पर्नु पर्यो नि, त्यसपछि उजुर उप चाहिँ आवश्यक कारवाही गर्ने भनेको त्यसको लागि अनुसन्धानका लागि अरू बयान लिनका लागि थप प्रक्रिया अगाडि जाने हो। त्यसैले अहिले मिडियामा आएका कुराहरूका आधारमा तपाईँ कुरा गर्नुहुन्छ भने त्यसो त दिनकै कतिजना मान्छे समाज यो सुन प्रकरणका विषयमा 18-20 जना मान्छेहरू जति पक्राउ परे त्यो अन्तर्गत तपाईँका पार्टीका नेताहरू पर्नुहुन्न छानबिनको दायरामा? यो उत्तर नदिनुहोस्। अहिलेको 100 किलोवाला प्रकरणमा हाम्रा पार्टीका नेता कार्यकर्ताहरू जोडिएको देखिएको छैन अहिलेसम्म। यदि कोही देखिनुभयो भने प्रधानमन्त्रीले पार्टीले स्पष्ट गरेको छ, यो बैठकले पनि के म्यान्डेट दिएको छ भने सुन प्रकरण मात्रै होइन, राष्ट्रलाई हानि नोक्सानी पुर्याउने अरू यस्ता प्रकृतिका प्रकरणहरू रहेछन् भने पनि सरकारले प्रधानमन्त्रीले गृहमन्त्रीले खुट्टा नकमाइकन दृढतापूर्वक तपाईँहरू कारवाही गर्नुहोस्, जनता र कार्यकर्ताको तहबाट हामी साथ दिन्छौँ भनेर यो बैठकले म्यान्डेट दिएको भन्ने कुरा न हो। त्यो भन्नुभयो त्यो आफ्नो ठाउँमा छ भने मात्रै तर प्रतिपक्षले के भनिरहेको छ भने माओवादीका नेताहरू सधैँ रेलमा, काङ्ग्रेस एमालेका नेता जेलमा। प्रश्न मात्रै गरेर त अर्थ छैन, उत्तर नै सुन्नु पर्यो। भुटानी शरणार्थी, सुन काण्ड, ललिता निवास यो भने मात्रै हो, गफै मात्रै हो। अघिल्ला सरकारहरूले जस्तो मिडियामा आएर ठुल्ठुला स्वरले बोलेको जस्तै मात्रै भएको छ। साँच्चै यो कुनै पनि प्रकरणमा माओवादी नेताहरूको कहीँ पनि संलग्नता छैन त? संलग्नता रहेछ भने जो सम्बन्धित व्यक्ति हो त्यो व्यक्ति कानुनको दायरामा जानुपर्छ। यो बैठकले म्यान्डेट दिएको छ। ल्याउन कसले ल्याउने? सरकार त तपाईँहरूको छ, सरकारले ल्याउँछ। प्रधानमन्त्री तपाईँहरू, गृहमन्त्री तपाईँहरूको। त्यसको दुईटा विधि हो। या त अहिले चाहिँ हिरासतमा रहेकाहरूले पोल्न पर्यो, पोल्दा बित्तिकै चाहिँ अनुसन्धानको दायरामा स्वतः तानिनुहुन्छ, या त कसैले उहाँहरूका बारेमा उजुर गर्नु पर्यो कि त कमसेकम बेनामी भयो नि उजुर पर्नु पर्यो नि। एउटा पत्रिकामा नाम छापिँदा बित्तिकै तपाईँलाई पक्राउ गरिहाल्ने, एउटालाई रिस उठेर छाप्ला रे यहाँ तपाईँलाई भोलि भने पक्राउ बयान पनि सरकारी वकिलको कार्यालयबाट कसरी दम्पच बनाइन्छ भन्ने त अब पत्रिकालाई कारवाही गर्न नि सकिन्छ। भोलि उहाँहरूले आफ्नो मानहानि भयो, आफ्नो गाली बेइज्जती भयो, यस्तो केही गरी उहाँहरूले चाहिँ उजुर बाजुर गर्नुभयो भने त हाम्रो त फेरि साइबर क्राइम छ नि त। अहिले त साइबर क्राइम चाहिँ एक्टिभ छ। त्यसैले यसमा सुन प्रकरणका बारेमा फेरि पनि मेरो तपाईँहरू सबैलाई के अपिल छ भने माओवादी नेतृत्वको प्रचण्ड सरकारले राम्रो काम गरेको छ, यसमा स्याबासी दिनुपर्छ भनेर तपाईँहरू सबैले पनि भन्नुहोस् र प्रचण्ड र अहिलेको सरकारलाई सुन प्रकरण लगायतको चाहिँ खास गरिकन भ्रष्टाचार जन्य गतिविधिका बारेमा जे कदम उठाइराखेको छ दृढतापूर्वक हामीले समर्थन दिनुपर्छ र राष्ट्रमा सुशासन कायम गर्नुपर्छ। सही र सत्य खबर प्रवाह गर्ने हाम्रो दायित्व हामी त गरिरहेछौँ, तर मुख्य तस्कर कहाँ छ त अहिलेसम्म बताउनुहोस्? खोज्दैछ नि त राज्यले, मुख्य मालिक खोज्दैछ अहिले सरकारले। अहिले भरिया पक्राउ परेका छन् सुन बोकेर हिँड्ने। अब यही भरियाले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यिनै भरियाले मै ठुलो मालिक हुँ भन्ने भने त अब यही मालिक मान्नु पर्यो। यिनले भन्ला नि त अहिले अनुसन्धान भइराखेको छ, अनुसन्धान भइराखेको कुरा चाहिँ बाहिर अहिले सार्वजनिक गर्न नमिल्ला अनुसन्धानको प्रक्रिया पद्धति अनुसार। त्यसो हुँदा मेरो कुरा तपाईँहरूलाई के छ भने ठुला मालिक खोज्नका निमित्त राज्यका संयन्त्रहरू अनुसन्धानको प्रक्रियामा छन्। मलाई लाग्छ उहाँहरूका आएका सबै तथ्य बाहिर ल्याउन उचित पनि हुँदैन। बेला भएपछि मान्छे पक्राउ पर्छन्, तथ्यहरू बाहिर आउँछन्। जस्तो अब सत्तामा भएको दलले केही गरेका छैन भनेर एकातर्फी टिका टिप्पणी भइरहँदा एउटा प्रतिपक्षमा रहेको सानो दलले हेर्नुहोस् त एम्बुलेन्स लिएर हिँडेको छ, ब्लू बस चलाएको छ। अब तपाईँहरूको चाहिँ केही काम नहुने भयो होइन? यस्तो त तपाईँ वडामा हेर्न जानु हो भने महिना दिनमा एकैचोटि 300-500 वटा चाहिँ बसहरू सञ्चालन गरिएको छ। खालि हामीले हाम्रो पार्टी कार्यालयको र त्यो एम्बुलेन्सको चाहिँ रङ कोड एउटै मात्रै बनाएन होला। अहिले विभिन्न पार्टीहरूले जितेका स्थानीय सरकारहरूले एम्बुलेन्स कतिवटा बाँडेका छन् त्यो तथ्य छ तपाईँसँग? बरु त्यो काम गर्नु न एकचोटि चाहिँ। अहिले नियमित जितिराखेका स्थानीय सरकारहरूले, प्रदेश सरकारले कतिवटा एम्बुलेन्स बाँडे, कतिवटा स्कुल बस बाँडे। खालि यति नगरे न हामीले उहाँको पार्टी कार्यालयको रङ र एम्बुलेन्सको रङ एउटै ब्रान्ड बनाउनु भयो, पार्टीको झन्डा र त्यो ब्लू बसको रङ एउटै बनाउनु भयो। हामीले पनि त्यसै गर्नुपर्छ भन्न खोज्नु भएको भए त त्यो अलग्गै कुरा हो। त्यसैले किन गरेको छैन? मैले भने तपाईँहरू अहिले माओवादीले जितेका स्थानीय सरकारहरूमा, काङ्ग्रेस एमाले जितेका स्थानीय सरकारहरूले दिनकै कतिवटा एम्बुलेन्स र स्कुल बस बाँडेका छन् त्यो हेर्नु भएको छ? सहकारीहरू र आमा समूहहरूलाई कति अनुदान दिएका छन् र कतिवटा गलैँचा र चाहिँ ह्यान्डिक्राफ्ट उत्पादन भएको छन् त्यसको तथ्य राखेका छौँ हामीले। उहाँले एउटा पुरानो गाडी ल्याएर निलो रङ लाउँदा बित्तिकै यत्रो हायतोबा हुने यो देशमा दिनकै राज्यको रकमले गरेको कुरा भयो त्यो चाहिँ, तर उहाँको त पार्टीको फन्डिङबाट। त्यो कहाँबाट आयो त्यो स्रोत चाहिँ सोध्नु न बरु उहाँलाई। रविजीले त्यो गाडी कहाँबाट खरिद गरेर ल्याउनु भएको, त्यसको स्रोत के हो, त्यो कहाँबाट ल्याएको, त्यो भाडा कहाँबाट तिर्नुहुन्छ? भाडा त पैसा नतिरी आउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामी छानेजीले लिएको त्यो गाडीको भाडा कहाँबाट तिर्नुहुन्छ? तलबले त पुग्दैन, हामीले खाने तलब र उहाँको तलब एउटै हो। त्यसैले यसरी दिउँसै मानिसलाई, नागरिकलाई ढाँट्ने,
बेकुब बनाउने यो जम्मै जे काम गरिराख्नु भएको छ नि त कहाँबाट आउँछ त्यो पैसा त्यो भन्नु पर्यो नि त्यो यदि अहिले माओवादीले त्यो बस भाडा भए यो बसको किनेको स्रोत कहाँ हो भाडा कहाँबाट तिर्थ्यो तपाईँहरूले त्यो प्रश्न सोध्नुहुन्छ पक्कै पनि माओवादीले फन्डिङ त गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा या संसदमा आउनुहुन्छ रविजी राष्ट्रपति तपाईँले के सोध्नुहोस् भने मेरो कुरा यो सोध्नुहोस् त ल यो सोधेर मलाई सुनाउनुहोस् त तपाईँ यो भाडा कहाँबाट तिर्नुहुन्छ स्रोत कहाँ हो पैसा कहाँबाट ल्याउनु भयो त्यही रङ दल्ने पैसा त चाहियो नि त अहिले त्यो रङ दल्ने निलो दल्ने पनि पैसा पनि त चाहियो होला त्यसैले म के भन्छु भने अहिले एउटा मात्रै निलो दल रवि लामिछानेको दायित्व त्यही एउटा बस गुडाउने हो एउटा राम्रो काम गर्नु हो ठिकै छ त्यो ल रवि लामिछानेको एउटा बस मात्रै गुडाउने दायित्व हो त त्यसैले यो ठिक छ निःशुल्क बस चढ्ने प्रथाको सुरुवात त उहाँले गर्नु अनि यस्तो यो निःशुल्क टिक्न पर्यो नि कति महिना टिक्छ त्यो कतिले पैसा तिरेर बस चढ्न पाएको छैन चढ्नुपर्छ तर त्यसको चाहिँ स्रोत कहाँबाट आउँछ भाडा कहाँबाट तिर्नुहुन्छ त्यो कति दिगो हुन्छ यो कुरा नि खोज्छौँ हामी राम्रो कुरा त्यो त राम्रो कुरा हो रविजीको पार्टी फलोस् फुलोस् स्वतन्त्र पार्टी राम्रो बनोस् अब आगामी निर्वाचनमा यो देशकै बागडोर लियोस् यो देश समृद्ध होस् हामी नि सन्तुष्ट हुन्छौँ खुसी नै हुन्छौँ नि होस् न त राम्रो कुरा त्यो त कमरेड प्रचण्डको सम्बोधनबाट सुरु भएको यो केन्द्रीय कमिटीको बैठक आज 5 दिनमा आइपुग्दा प्रचण्डको जय जयकारबाट चाहिँ समापन भयो भन्ने कुरा आयो बाहिर होइन कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड जिन्दाबादबाट चाहिँ समापन भयो भन्ने कुरा आयो के यति मात्रै हो त उपलब्धि हाम्रो पार्टीको केन्द्रीय समितिको पूर्ण बैठक चाहिँ आज सम्पन्न भएको छ सद्य अध्यक्ष प्रचण्डले समसामयिक राजनीतिक विषयसँग केन्द्रित रहेर हाम्रो पार्टीभित्रको आन्तरिक समस्या राष्ट्रिय राजनीतिक विषयमा र हामीले निर्वाह गर्नुपर्ने आगामी कार्यभारको बारेमा उहाँले जसरी संस्थागत दस्तावेज पेश गर्नुभयो त्यो दस्तावेजकै जगमा उभिएर हामीले 4 दिनसम्म चाहिँ वृहत छलफल गऱ्यौँ सबै केन्द्रीय सदस्य कमरेडरले आफ्नो बुझाइ दस्तावेजमाथिको आफ्नो बुझाइ जिज्ञासाहरू आलोचना र सुझावहरू राख्नुभयो र अन्तिममा सद्य अध्यक्ष प्रचण्डले समग्र उठेका विषयवस्तुसहित त्यो दस्तावेजलाई परिष्कृत गरेर चाहिँ फेरि सर्कुलर मार्फत तल पठाउने भन्ने निर्णयसहित चाहिँ हाम्रो बैठक समापन भएको छ यो बैठक अन्ततः चाहिँ विचार सङ्गठन र नेतृत्वको केन्द्रीकरण भएको ऐतिहासिक एकतासहितको बैठक यसले सिङ्गो बुझाइमा एकरूपता पैदा भएको छ मलाई चाहिँ इतिहासमा पहिलोपटक माओवादी पार्टीको बैठकको उच्च जनवादको अभ्यास हामीले गऱ्यौँ र अहिले उच्च जनवादको अभ्यास गरेकै कारणले उच्च केन्द्रीकरण भएको छ र त्यो केन्द्रीकृत तागतसहित हामीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भन 3 महिने अभियान घर घरै 3 महिने अभियान तपाईँहरू घर घरै पुग्ने प्रत्येक नेपालीको घर माओवादी पुग्ने शहीद परिवारको घरमा बेपत्ताको घरमा अपाङ्गको घरमा पुग्ने भन्ने त यहाँ त भन्नुभयो तर त्यो व्यवहारिक रूपमा कार्यान्वयन गर्न सम्भव छ त सम्भव छ हिजो यत्रो जनयुद्ध सम्भव तुल्याएर आएका माओवादी हामी नै हौँ त्यस कारणले गर्दा अहिले सम्भव किन चाहिन्छ भन्दाखेरि नेपाल सरकारकै तर्फबाट सुशासन समृद्धि र सामाजिक न्यायको अभियान चलाएको छ मान्छे अचम्मित भएका छन् किन थाहा छ म थोरै तपाईँलाई मान्छे किन अचम्मित भएका छन् भने माओवादी भनेको अहिले कि बालुवाटारमा हुन्छ कि सिंहदरबारमा हुन्छ सानो सङ्ख्यामा चाहिँ संसदमा पनि हुन्छ भन्ने भाष्य बनिरहेको बेला गाउँमा भनेको यो त अचम्मको कुरा भएन मैले जोड्दै थिएँ अहिले माओवादी जनतामा जानुपर्ने किन कारण पर्यो भन्दाखेरि सरकारले लिएको भ्रष्टाचार विरोधी अभियानलाई जनस्तरसम्म पुर्याउने शासकीय सत्ता पार्टी सत्ता राजनीतिक सत्ता के सामाजिक सत्ता तीनटै सत्तामा भ्रष्टाचार छ सामाजिक सङ्घ संस्थामा पार्टी सत्ताभित्र तलसम्म राजकीय सत्तामा भ्रष्टाचार छ त्यो भ्रष्टाचार विरोधी अभियानलाई जनतासँग पुर्याउनको निम्ति जनताको सहभागिता नभइकन भ्रष्टाचार नियन्त्रण हुँदैन त्यसकारण सरकारले लिएकै अभियानलाई चाहिँ व्यवहारिक कारण गर्न पनि माओवादी जनतामा जानु पर्थ्यो जाने तागत माओवादीले राख्छ जाने सामूहिक प्रतिबद्धतासहित हामी अगाडि बढेका छौँ बागमती प्रदेशको इन्चार्जमा चाहिँ जनार्दन शर्मा प्रभाकरलाई बनाइएछ किन उहाँ पश्चिमको मान्छेलाई लिएर आएर बागमती प्रदेशको इन्चार्ज यो सङ्गठनात्मक हिसाबले हामीले थोरै जनयुद्धको स्पिड पक्र्न खोज्या हो सङ्गठनात्मक हिसाब लामो समय हामी अलिक जमेको पोखरी जस्तो भयो माओवादी अब यो पटक चाहिँ यो अहिलेको निर्णयपछि माओवादी चाहिँ गडगडाउँदो नदी हो होइन सङ्गठनात्मक हेरफेर गर्ने सङ्गठनात्मकभित्र देखेका अराजकता अनुशासनहीनता है त्यसपछि गुटगत मानसिकता भ्रष्ट आचरणहरूलाई नियन्त्रण गर्ने उद्देश्यसहित हामीले के गर्न खोज्या भनेदेखि अहिले जिल्ला इन्चार्जहरू प्रदेश इन्चार्जहरू चाहिँ अब हेरफेर गर्ने उहाँको आफ्नै प्रदेशमा पनि राजनीतिक त्यत्रो उभार ल्याउन सकेको त होइन नि फेरि किन बागमती प्रदेशतिर ल्याएको बागमती प्रदेशतिर ल्याउँदा कायापलट नै हुन्छ भन्ने चाहिँ के सोचेको होला भन्ने एक किसिमले के होइन यहाँलाई थाहा छ कर्णाली प्रदेशमा हाम्रो अहिले पनि प्रदेश र सङ्घको निर्वाचन हामी जति उठ्यौँ 90% सिट हामीले विजय प्राप्त गरेका छौँ बहुमत पालिकाहरू विजय प्राप्त गरेका छौँ हाम्रो कमजोर धरातल होइन फेरि यसको अर्थ के हो भने नेतृत्वको विन्यास गर्दै गर्दा
कमसेकम त्यसले के गर्छ नेतृत्वलाई गतिशील गराउँछ, सङ्गठनलाई गतिशील बनाउँछ, त्यहाँभित्रका अन्तर्विरोधहरू हल गर्न सजिलो हुन्छ, हामीभित्र लागेका पोहोरहरू सफा गर्न सजिलो हुन्छ। भने सङ्गठनात्मक रूपान्तरणको निम्ति हामीले नेतृत्वको चाहिँ कार्यविन्यास चाहिँ बदलेका हौँ। यसको सारमा के हो त भन्दाखेरि सरकारलाई सहयोग गर्ने, सरकारलेका नीति योजना कार्यक्रमलाई सहयोग गर्ने, सरकारको सकारात्मक कामको प्रचार गर्ने हाम्रो अहिलेको पार्टी काम हुन्छ। मुख्यतः भ्रष्टाचार विरोधी अभियानलाई निष्कर्षमा पुर्याउने, सबै भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउने, सब भ्रष्टका मोतियारलाई चाहिँ निरुत्साहित गर्ने उद्देश्यले तपाईँहरूले आत्मआलोचना गर्नु भयो कि भएन? कतिपय कमी कमजोरीहरूका माओवादीहरू होइन, नेताहरूले, केन्द्रीय तहका नेताहरूले, पदाधिकारीहरूले आत्मआलोचना गर्नु भयो? त्यसको दस्तावेजीकरण नै गरिएको छ। हाम्रा कमजोरीहरूको निर्मम समीक्षा गरिएको छ र अब कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गरिएको छ पार्टीगत हिसाबले। र सरकार राजकीय सत्तामा बस्दा कसैले कमजोरी गरेको छ, अपराध गरेको छ भने राजकीय सत्ताका चाहिँ निकाय मार्फत नै के गर्छौँ, दण्डित हुनको निम्ति सहज वातावरण पैदा गरिन्छ। पार्टीगत हिसाबले हामीले निर्मम समीक्षा गऱ्यौँ, कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता गऱ्यौँ। राजकीय सत्तामा बसेर कमजोरी कसैले गरेको छ भने कमजोरीको प्रकृतिको आधारमा दण्डित गर्छ, त्यसको निम्ति पनि पार्टीले सहयोग गर्छ। अब गृहमन्त्रीज्यू, अब माओवादीको वरिष्ठ उपाध्यक्ष, पछिल्लो समय उहाँलाई ज्वरो आएको छ होइन, किनभने माओवादीभित्रका पार्टीभित्रका नेताहरू चाहिँ सुन काण्डसँग जोडिएर नाम आइसके पछाडि उहाँलाई ज्वरो आएको भन्ने राजनीतिक वृत्तमा चर्चा छ होइन। प्रचण्डले चाहिँ दबाब दिनुभयो गृहमन्त्रीले, हाम्रा नेताहरूलाई चाहिँ छुनु हुँदैन है भन्ने खालको दबाब दिइसके पछाडि उहाँलाई रुगा ज्वरो आयो भने चाहिँ अहिले चाहिँ कस्तो छ उहाँको अवस्था? गृहमन्त्रीलाई त ज्वरो आउने कुरै भएन होइन। ज्वरो त भ्रष्टहरूलाई आछ, भ्रष्टका संरक्षकलाई आछ, मोतियारलाई आछ, उनीहरूको निद हराम भएको छ। उहाँले त अहिले सिङ्गो केन्द्रीय समितिले पार्टीभित्र हुन् या बाहिर हुन् सबै भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउने, अपराधको प्रकृति आधारमा दण्डित गर्ने म्यान्डेटै दिएको छ। त्यस कारण उत्साह र ऊर्जासहित नै गृहमन्त्री आफ्नो कार्य सम्पादनमा व्यस्त हुनुहुन्छ। यहाँहरूले भने जस्तो कुनै समस्या छैन। सिङ्गो पार्टी पङ्क्तिभित्र केन्द्रीय समिति बैठकले उत्साह पैदा गरेछ, ऊर्जा पैदा गर्यो भने सिङ्गो जनतामा भ्रष्टाचार विरोधी अभियानले उत्साह र ऊर्जा पैदा गरेछ। जनतामा पैदा भएको उत्साह र ऊर्जा, पार्टी पङ्क्तिमा पैदा भएको उत्साह र ऊर्जाले अब भ्रष्टाचार नियन्त्रण हुन्छ, भ्रष्टहरू जेल जान्छ। धन्यवाद, धेरै धेरै हस्, धन्यवाद। आज क्रान्तिको उचित समय उचित निर्णय गरेर अगाडि बढाउन, क्रान्तिलाई एउटा मूर्त रूप दिन, यो वैचारिक लडाइँ, यो वैचारिक वाकयुद्ध आज हिजोको सशस्त्र युद्धभन्दा पनि आज कम छैन। यो पेचिलो भएर गएको छ र यस लडाइँको नेतृत्व गर्न कमरेड प्रचण्डले नै सफल हुनुभएको हुनाले उहाँलाई नै यो नेतृत्व स्थापित गर्नु कुनै अचम्मको अनौठो कुरो होइन। होइन, अब तपाईँलाई लाग्दैन पुस्तान्तरण हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, नयाँ नेताहरू आउनुपर्छ भन्ने लाग्दैन तपाईँलाई? यो तपाईँ पनि पुरानो होइन, पुरानै यहाँ विचारका आधारमा को पुरानो, को नयाँ, को युवा, को बुढो हुँदैन। नेतृत्व दिन सक्ने बुढो भए पनि क्युबामा फिडेल क्यास्ट्रोले चाहिँ लगभग 90 वर्ष चाहिँ भनेदेखि नेतृत्व गरेका थिए क्रान्तिको, र अमेरिकाका नाकै मुनतिर चाहिँ भनेदेखि आज समाजवादी मुलुक क्युबा भनेर हामी चिन्न सक्छौँ। भने यहाँ बुढो र चाहिँ तरुणीको कुरो होइन, यहाँ तन्नेरीको कुरो होइन। यहाँ विचारको कुरो हो। विचारको नेतृत्व दिइरहन जसले सक्छ, जो चलायमान रहन्छ स्वास्थ्य रूपमा चाहिँ ऊ, दिमागी रूपमा ऊ चाहिँ निश्चितै रूपमा चाहिँ भनेदेखि एक्टिभ रहन्छ, उनले क्रान्तिको नेतृत्व गर्छ। जस्तो अहिले भर्खरै पनि हाम्रो चाहिँ भनेदेखि छिमेकी मुलुक मित्र राष्ट्र चाहिँ चीनका महामहिम सी जिनपिङ आज त्यहाँको कम्युनिस्ट पार्टीको नियम कानुन अनुसार, उनीहरूको विधान अनुसार 2 चोटि राष्ट्रपति 2 कार्यकाल खाने भन्ने थियो। तर अहिले सी जिनपिङको नीतिले, कार्यक्रमले, उहाँका योजनाले आज विश्व साम्राज्यवादको चाहिँ एकलौटी एक छत्र चाहिँ भनेदेखि त्यसको पुँजीवादी हावालाई चाहिँ भनेदेखि पम्पचट बनाउन सफल हुनुभएको र अब आगामी दिनमा चाहिँ संसारको चाहिँ भनेदेखि समाजवादी मुलुक चीनले चाहिँ नेतृत्व गर्ने तहमा पुगेको हुँदा, सी जिनपिङ सफल हुनुभएको हुँदा आज चाहिँ भनेदेखि तेस्रो कार्यकाल चाहिँ उहाँले सम्हाल्दै हुनुहुन्छ। नेपालमा चाहिँ प्रचण्डको उत्तराधिकारीको रूपमा चाहिँ अब को आउला त? अलिकति चासोको विषय होइन। अब यो राजाको जेठो छोरो राजै हुन्छ भने जस्तो त्यो हिजोको जस्तो वंशाणु तरिकाले चाहिँ हुँदैन नि पक्कै होइन। अब विचारमा अब जो आउँछ चाहिँ देशी विदेशी षड्यन्त्रकारीहरूका षड्यन्त्रहरूलाई पर्दाफास गर्दै मजासँगले चाहिँ भनेदेखि नेपाली क्रान्तिलाई आफ्नै मौलिकतामा अगाडि बढाउन सक्ने क्षमता र योग्यता जसले राख्छ त्यो नै नेतृत्वमा आउँछ। अब यो सम्भावना अहिले नै यो ज्योतिषी हेरे जस्तो चाहिँ हुँदैन। प्रतिस्पर्धा हुन्छ हाम्रो कम्युनिस्ट पार्टीभित्र पनि, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र पनि प्रतिस्पर्धा हुन्छ र अहिलेसम्म त सबै टिकै लाएर भइरहेको छ। ए बाबा, अब तपाईँले हेरेर त्यस्तो लाग्ने हो, विजय भएपछि त अब टिकै हुने हो, लाग्ने अधिकारी टिका लाएर, केन्द्रीय कमिटी सदस्य टिका लाएर, हुँदैन। अध्यक्षले सो घोषणामा अध्यक्ष हुँदैन, सो घोषणाले हुँदैन, त्यसो गरेर चाहिँ मानिँदैन। त्यो तरिका भइदिएको भए, उहाँ असक्षम भइदिएको भए चाहिँ उहाँ यतिखेरसम्म नेतृत्वमा टिक्नु हुने थिएन। र पहिलो कुरा त
हिजोको जीवनदेखि छविलालदेखि आज पुष्पकमलसम्म उहाँको नाम आज विश्व ब्रह्माण्डका न्याय समानता र स्वतन्त्रता चाहने जनताहरूले यहाँकाले मात्रै होइन, यहाँका प्रतिक्रियावादीहरूले चिनेको तर आफ्नै साथीहरूले कतिपय अवस्थामा नचिनेको तर एउटा जीवनदेखि क्रान्ति नायक लेफ्ट राइट दायाँ बायाँ गर्दै शान्तिपूर्ण भजन गाएर पनि तपाईँ थाक्नु होइन। अरे कहाँ भजन? हिजो मैले तपाईँले त्यस्तै प्रश्न गर्नुभएको थियो, यो भजन होइन। तपाईँको प्रश्नको जवाबमा 8-10 लाख जनताले जीवनदेखि कमेन्ट गर्नुभएको छ, समर्थन गर्नुभएको छ। तपाईँले बोलेको ठिक हो भनेर मलाई 12 बजी राति पनि फोन आउँछ। तपाईँलाई जीवनदेखि तपाईँले सोध्ने पत्रकारलाई मजाले जवाब दिनुभएको छ भन्नुभएको छ। अनि कसरी जीवनदेखि भजन गाएको हुन्छ? त्यो प्रचण्डको फोन आएको आएन, तपाईँले मेरो पक्षमा राम्रो होइन। प्रचण्डले अब यसरी बोल्ने जतिको कार्यकर्ताको जम्मै कमेन्ट गरेर सक्ने कुरा हुँदैन। तपाईँले जति बराबरमा लेभलमा भजन गाउनु त अर्कोले सक्दैन। ए बाबा, अब त्यो इतिहासमा त्यस्तो खालको पुष्टि भएछ भने प्रचण्डले पनि बोलाउनु होला, चिन्नु होला, त्यो दिन पनि आउला होइन। तर अहिले म त्यसमा चाहिँ गुनासो छैन। प्रचण्डले मलाई नचिनेकोमा कोही आपत्ति छैन। मलाई चाहिँ मेरो विडम्बना होइन, जीवनभर प्रचण्ड नाम जप्दै हिँड्नु भयो होइन, राम नाम जपे चाहिँ भक्तहरूले त्यसो पनि होइन। जीवनभर म स्कुलिङ हुँदाखेरि प्रचण्डको नाम मैले सुनेको थिइनँ। कम्युनिस्ट पार्टीको स्कुलिङमा म चाहिँ जोइन हुँदाखेरि 35 सालमा मैले जीवनदेखि तत्कालीन अवस्थामा पुष्पलालदेखि कम्युनिस्ट पार्टीको स्कुल खोल्ने चाहिँ संस्थापक सदस्य पुष्पलाल, केही त्यसका संस्थापक सदस्यहरू सुनेको थिएँ। तर पछि सिपी मैनालीहरू सुने। अब सिपी मैनालीहरू अहिले इतिहासको गर्वमा लुक्दै जानुभयो। उहाँहरू अब वर्ग समन्वयको बाटो समात्नुभयो, चाहिँ पुरै आत्मसमर्पण गर्नुभयो, दरबारीहरूको बखान गाउन थाल्नुभयो। एउटा सीमित तपाईँले अरूको आलोचना गरेर छोड्नुहोस् क्या, प्रचण्डको प्रशंसा गर्नुहोस्। होइन, प्रचण्ड त अब जबसम्म नेपाली क्रान्तिको यो धरतीमा जीवनदेखि नेतृत्व गर्न सफल रहिरहनुहुन्छ, चलायमान रहिरहनुहुन्छ, त्यतिखेरसम्म गरिन्छ। त्यसदेखि पछाडिको पनि उहाँको नाम जीवनदेखि विश्व संसारभरिका मानिसहरूले म त यो पनि घोषणा गर्न चाहन्छु कि तपाईँले साह्रै मलाई जीवनदेखि खेरी ल्याएर सोध्नुभयो। अब अन्तर्राष्ट्रिय नेतामा 6औं स्थानमा नाम हुन्छ उहाँ माओको पछाडि। उहाँको लेखेर राख्नु होला। यो कुरो सुन्नेले जीवनदेखि अब धैर्य गरेर जीवनदेखि यसले बढ्दै बोलो, रेकर्डै हुन्छ, यो बढ्दै बोलो भन्नु होला। अहिले त सत्य आखिरी तितै हुन्छ, सत्य एक्लै हुन्छ होइन। तर म जे मेरो चाहिँ बुझाइ हो, मैले जे सत्य देखेको छु त्यो बोल्ने मेरो बानी छ। र यो मैले भजन गाएको होइन। नेपालमा सकियो सिद्धियो भनेको प्रचण्ड विचार, प्रचण्ड पथ सकियो भनेको। तर दुश्मनहरूलाई बढी सुमसुमाउनु चाहिँ भएकै हो, बढी विश्वास गरेकै हो। तर उनीहरूले पृथ्वीसम्म धरतीसम्म उनीहरूले निहुरिन पनि तयार हुनुभयो। अहिले स्वाट सगरमाथा जस्तो उठेर विचार जीवनदेखि प्रचण्ड पथ जीवनदेखि लागू गर्ने, वैज्ञानिक समाजवाद चाहिँ लागू गर्ने कुरामा अब म दृढ हुनुहुन्छ। अलिकति फरक प्रसङ्गमा जस्तो भाषणमा चाहिँ अलिक बढी व्यस्त हुनुभयो, नयाँ पार्टीहरू चाहिँ काममा चाहिँ व्यस्त भयो भन्ने कुरा आयो नि त। कुन चाहिँ नयाँ पार्टीले काममा व्यस्त भएको देख्नुभयो? यो सबै वाहियात कुरा हो। एउटा निलो बसलाई चाहिँ त्यहाँ यसो 500 जना 100 जना महिलालाई चाहिँ मैले कुदाइदिन्छु बसमा भनेर होइन। हामी त लाखौँ लाख जनतालाई जीवनदेखि पूर्ण रूपले जीवनदेखि उनीहरूका घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा उहाँहरूका होइन, हामीहरूले होइन, हुन त एक पाइलाबाट सुरु हुन्छ। तर उहाँहरूले आफ्नो पार्टी त मेरो फलानु भन्न नसकेर स्वतन्त्र भनेर आज यो साम्राज्यवादी र विस्तारवादीहरूको यत्रो दबदबा भएको नेपालमा एउटा स्वतन्त्र भनेर चाहिँ विचारहीन पार्टीले होइन। नाम रामबहादुर, काम चाहिँ हरामबहादुर हो क्या। त्यो तपाईँहरूले बुझ्नु जरुर छ। त्यो त्यसरी बुझ्नुहोस् तपाईँहरूले। एउटा मेरो फलानु वर्ग, यो वर्ग युद्ध वर्ग छ दुईटा समाजमा, एउटा हेप्ने एउटा हेपिने, एउटा लुट्ने एउटा लुटिने, एउटा समाजवादी एउटा पुँजीवादी। उहाँ प्रशिक्षित हुनुहुन्छ अमेरिकामा पुँजीवादीहरूबाट होइन। अनि यहाँ नेपालमा आएर चाहिँ स्वतन्त्र म पार्टी भनेर एउटा बालन शाह चाहिँ काठमाडौँ महानगरपालिकामा ट्रायल पास भयो भन्दैमा उहाँले 3 महिनामा पार्टी खोलेर चाहिँ भनेदेखि हुल्लुले लाउनु भयो। ए बाबा, त्यही 275 सिटमा चाहिँ 21 सिट ल्याएर चमत्कार केही भएको छैन। सिट ल्याउनु मात्रै चमत्कार होइन क्या। तपाईँको जीवनदेखि बिहानीको जीवनदेखि दिनको चाहिँ सङ्केत बिहानीले गर्छ भने जस्तो उहाँ गृह र उप प्रधानमन्त्री पाउँदाखेरि उहाँले काम गरेको परिचय पत्र चाहिँ बाँडेर घोटालामा पुछि जानुभयो। भ्रष्टाचारको पोको खोल्छु भनेको प्रचण्डले पोको खोल्ने बित्तिकै उहाँ जीवनदेखि समर्थन फिर्ता लिएर भाग्नुभयो। यिनीहरू सकिगयो नि उहाँको। उहाँ यदि साँच्चै भ्रष्टाचारको विरुद्धमा आउनुभएको भए, नेपाली जनता र राष्ट्रको हितमा आउनुभएको भएदेखि
प्रचण्ड सरकारलाई चाहिँ भनेदेखि राम्रोसँग समर्थन गरेर एक दुईवटा मन्त्रीहरू चाहिँ त्यहाँ दुई चारवटा आफ्नो भागअनुसारको लिएर काम गर्नु पर्थ्यो। रवि लामिछानेलाई त तपाईँ देखिसक्नु न त थाहा भयो कि विषय होइन, खेलमै भाग नलिने फर्स्ट सेकेन्ड थर्ड हुँदैन, खेलमा भाग लिनुपर्छ अनि मात्रै फर्स्ट सेकेन्ड थर्ड। अर्को प्रसङ्ग खेलबाटै बाहिरियो उनी। प्रचण्डले ल्याएको गणतन्त्र हामीले चाहिँ अब ढाल्छौँ, राजा बिउताउँछौँ भने ज्ञानेन्द्र साई हिँडिहाल्ने। यस्ता चितुवा बाघ स्याल फ्याउरा हुँडार बुवासाहरू अलिअलि तिल मिलाउँछन्, तर तिनका मुखमा अलिकति हड्डी ज्ञानेन्द्रले हालिदिएपछि बकेका हुन् होइन, जुठो पुरो खाएर। अब तिनको हैसियत देखिसकिएको छ, बुझ्नु भएन त। उहाँनिर चाहिँ भनेदेखि भारतको ऊ अडिटर के गर्ने अरे भन्दा त सैनिकका चाहिँ भनेदेखि हतियार गन्थे अरे उनी। ल हेर्नुहोस्, अनि अस्ट्रेलिया गएर एउटा चाहिँ भनेदेखि इङ्ग्लिसमा चाहिँ बोल्न नजानेर दिल्लीमा सिए पास गरे मान्छे लाजौ मर्दो चाहिँ भनेदेखि दुनियाँले चाहिँ भने अब अझै बुझ्दैनन् नेपाली जनताले। अरे आजकल त गाँठे +2 गरेका जहाँ पनि संसारभरि पुगेका छन् त नेपालीहरू। आज त किलकिली गरिसक्दा संसार देखिन्छ त। अङ्ग्रेजी बोल्न जान्नु नै विद्वान हुनु होइन होला नि त। त्यो चाहिँ होइन, तर गफ उनको तर्क अनुसार चाहिँ म त सिए पढेको दिल्लीमा भन्थे, तर उनकै सहपाठी साथीले चाहिँ कट्टु समेत चोरेर भाग्या हो भन्ने चाहिँ सुनेको छु। संसदमा 1 नम्बरमा चाहिँ उहाँ संसदमा 1 नम्बरमा आउनुहुन्छ भन्ने छ नि त जनताको चाहिँ रेटिङ। केपी ओलीको धर्मपुत्रको रूपमा काइते कुरा र बासी तर्क फट्याइ उटाङ्गी कुरा, जुन कुरो चाहिँ संसदमा उठाउनै नहुने खालको कुरो, जुन चाहिँ भनेदेखि मर्दको कमाइमा नामर्दको भतेर। प्रचण्डले चाहिँ भनेदेखि ज्यान 50 लाख टाउकाको मूल तोकी मागेर गणतन्त्र ल्याइदिएको थियो, त्यो गणतन्त्रको दुरुपयोग गरेर प्रचण्डको चाहिँ भनेदेखि राजीनामा, प्रचण्डलाई जेल हाल्नुपर्छ, प्रचण्डलाई चाहिँ भनेदेखि सिध्याउनुपर्छ भनेर हिँड्ने फटा। प्रचण्डलाई कडा प्रहार गर्ने बित्तिकै उहाँले जनता विरुद्ध बोल्नु भन्नु प्रहार गर्ने ठाउँमा गर्नुपर्छ, बुझ्नु भनेको त। ठिक समयमा ठिक निर्णय गर्ने क्षमताको विकास गर्नुपर्छ। गलत संसद भनेको त्यस्तो उल्के गोठाले नचाहिने चाहिँ भनेदेखि फट्याइ कुराहरू गरेर हिँड्ने संसद होइन। तपाईँको भैँसीको टुल बनाएर चाहिँ भनेदेखि हिँडाउने, तपाईँको चाहिँ भैँसीका कुरा उठाउने, खाट ओछ्याएका कुरा उठाउने ठाउँ हो त्यो। जनताले त ज्ञानेन्द्र साई हिरो भन्न थालिसक्यो। जनता चाहिँ भनेदेखि त्यही जस्तो लाटा कोसेर उल्लुहरू चाहिँ केही तपाईँहरू जस्तो मिडियाले चाहिँ अलिअलि उचालेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 5 दिने बैठक आज सम्पन्न भयो। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान कार्यक्रम हामीले निर्माण गरेर अब 3 महिने अभियानमा जाने। भाद्र 15 गतेसम्म प्रदेशका, जिल्लाका, पालिकाका, वडाका बैठकहरू सम्पन्न गर्ने र ती बैठकहरूमा अभियानको योजना बनाउने र भाद्र 16 गते हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूले देशभरिको वडाहरूको अभियानको कार्यक्रम एकैसाथ उद्घाटन गर्ने गरी कार्यक्रम बनेको छ, पहिलो कुरा। दोस्रो कुरा, यो बिचमा 8औं महाधिवेशनदेखि यहाँसम्म आइपुग्दा पार्टीले गति लिन नसकेको र कार्यक्रमहरू प्रभावकारी हुन नसकेको, 8औं महाधिवेशनको पारित प्रतिवेदन पनि कार्यकर्ता जनताको बिचमा छलफल नभएको सन्दर्भमा यो बैठकमा ती यावत विषयहरूमा व्यापक छलफल भयो। छलफल भएर विभिन्न ढङ्गले प्रश्नहरू उठे। ती सबै प्रश्नहरूको समाधान गर्दै अध्यक्षले सस्पेन्सन के गर्नुभएको छ भने यो बैठक एउटा हामी आफैको लागि रूपान्तरणको एउटा प्रक्रियामा अगाडि बढेको छ र वाद विवाद र संवादमा हामी आएर अब माओवादी पार्टीलाई सशक्त रूपमा प्रभावकारी रूपमा जनताको बिचमा लगेर अगाडि बढ्ने, अहिले सरकारले गरेका महत्त्वपूर्ण कामहरू विशेष गरी भ्रष्टाचार विरुद्धका अभियानहरू, भुटानी शरणार्थी, ललिता निवास, सुन काण्ड लगायत अन्य सामाजिक न्यायसँग सम्बन्धित कामहरू समेतलाई आम जनतामा स्थापित गर्ने, जनताको त्यसमा प्रतिक्रियाहरू लिने, जनताका सुझावहरू लिने र त्यसलाई जनतामा स्थापित गर्ने एउटा निर्णय भएको छ भने दोस्रो कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्दासम्म माओवादी पार्टी र नेतृत्वले खेलेको भूमिका जसरी आज परिवर्तनका एजेन्डाहरूमाथि फेरि हमला हुन थालेको छ, ती एजेन्डाहरूलाई जनताको बिचमा स्थापित गरेर अब यसलाई सुदृढ गर्दै अगाडि जानका लागि त्यो तागतसहित पार्टी र सरकार सशक्त रूपमा अगाडि बढ्नुपर्छ, त्यसको स्वामित्व लिनुपर्छ भन्ने कुरा दोस्रो हामीले गरेका छौँ। र तेस्रो कुरा चाहिँ अबको आर्थिक विकास, समृद्धि र सुशासनको कुरालाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनटै सरकारले त्यो नारामा केन्द्रित भएर आफ्ना कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी अगाडि बढाएका छौँ। र पार्टीभित्र रहेका विभिन्न आशंका अविश्वासहरू जो थिए ती आलोचना आत्मआलोचनाको क्रममा यो बैठकमा ती कुराहरूलाई सबैलाई समापन गरेर
समाधान गरेर पार्टी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा एकताबद्ध भएको छ, रूपान्तरण भएर एकताबद्ध भएको छ र हामी अब अहिलेको अभियान कार्यान्वयन गर्दा नयाँ जिम्मेवारीका साथ जनताको बिचमा जाँदैछौँ। यही नै बैठकको मूलभूत पक्ष हो। प्रश्न चाहिँ तपाईँले महासचिवका विषयमा हामी अनन्तजी र ममा अन्डरस्ट्यान्डिङ भएको थियो, जो भए पनि हुन्छ भनेर पार्टी नेतृत्वमा असन्तुष्टि जाहेर गर्नुभयो। असन्तुष्टि जाहेर गरेको होइन, मैले त्यति बेलाको रिपोर्ट गरेको, त्यति बेलाको घटनाक्रमको रिपोर्ट गरेको, असन्तुष्टि जाहेर गरेको होइन। अब ती सबै कुराहरूको समाधान भएर हामी नयाँ ढङ्गले अगाडि बढ्ने एउटा प्रतिबद्धता साथ अगाडि गइसक्यौँ। त्यो त बैठकका रिपोर्टका छलफलका कुराहरू थिए। अब यो पार्टीलाई थप बलियो बनाउँछ कि अब पार्टीका धेरै विषयहरू आयो यो बैठकमा, यसले झन् वैमनस्यता खडा गर्ने डर पनि तपाईँ देख्नुहुन्छ? बिल्कुल गर्दैन। जे कुराहरू आएका छन्, जे आलोचनाहरू आएका छन्, जे सुझावहरू आएका छन्, जे प्रस्तावहरू आएका छन्, त्यसलाई पार्टी केन्द्रीय समितिले स्वीकार गरेको छ, आत्मसात गरेको छ। आफ्नो ठाउँमा हामीले आफ्ना कमजोरीहरूलाई स्वीकार गरेका छौँ, आत्मालोचना पनि गरेका छौँ र त्यसबाट हामी अब एउटा नयाँ सङ्कल्प र प्रतिबद्धता अगाडि जाने भएको हुनाले पार्टी बलियो हुने नहुने कुरा हामी भने जस्तै जनताको घर घरमा गएर जनताका आलोचना सुझावहरू फेरि थप हामी सुन्नेछौँ, हामी आफैलाई रूपान्तरण गर्नेछौँ। त्यो प्रक्रियामा जाँदाखेरि जनताका मुद्दाहरू, चाहे ती मिटर ब्याजी पीडितहरूका समस्याहरू हुन्, चाहे सहकारीका केही सहकारीले गरेका बदमासी र त्यसबाट समस्यामा परेका पीडितहरू हुन्, चाहे के अरे यो भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू हुन्, यी सबै मुद्दाहरूमा हामी जनताको बिचमा व्यापक अन्तर्क्रिया छलफल गरेर जनताको साथ र सहयोग लिएर हामी अगाडि बढ्नेछौँ। तपाईँले जनताको साथ सहयोग भन्दाखेरि तपाईँहरूले त सुनकाण्ड निस्किसकेपछि त काङ्ग्रेसकै तपाईँहरूलाई साथ सहयोग छैन नि त, अहिले पछिल्लो समय घटना होइन। 5 दलीय गठबन्धनको सरकार छ, यो सरकारलाई गठबन्धनका सबै दलहरूको पूर्ण सहयोग छ, समर्थन छ र यो सहयोग यो अध्यक्ष कमरेड प्रचण्डको, हाम्रो पार्टीको नेता अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको यो सरकार सबै गठबन्धन दलहरूको पूर्ण सहयोगमा अगाडि बढिरहेको छ। अब पुस्तान्तरण नहुने हो माओवादी भनेको, जहिले पनि प्रचण्ड, जहिले पनि जनार्दन शर्मा, अनन्त, यही नै हो माओवादी भनेको? होइन, माओवादी भनेको के हो भने नयाँ युगको एउटा अभियानकर्ता हो, नयाँ जनताको परिवर्तनको अभियानकर्ता हो, क्रान्तिको नेतृत्वकर्ता हो। त्यस कारणले अध्यक्ष प्रचण्डको नेतृत्वमा हामीले महान जनयुद्ध, शान्ति प्रक्रिया, संविधान निर्माण, संविधान कार्यान्वयनको ऐतिहासिक एउटा कार्यभार पुरा गर्दै अगाडि बढेको छ। त्यस कारणले यहाँ अध्यक्ष कमरेडको नेतृत्वमा एकपछि अर्को तहमा नेतृत्वको ठुलो टिम छ र त्यो तल वडासम्म छ, इकाइसम्म छ। त्यस कारणले यो स्वतः आफ्नो ठाउँमा नयाँ पुस्ताहरूको विकास भइरहेको छ। त्यसलाई अझ हामीले अहिले के भनेका छौँ भने पार्टीमा अब हामी डिजिटल पुस्ताको आवश्यकता छ, डिजिटल पार्टी बनाउन आवश्यक छ भनेर हामीले भनेका छौँ। त्यो कुरा हामी यो क्रान्तिलाई अगाडि बढाउने क्रममा आवश्यकतामा हुँदै जान्छ। नेकपा माओवादीभित्र आवश्यक हो कि होइन पुस्ता? अहिले पुस्तान्तरणको विषय हाम्रो मुख्य प्रश्न होइन। अहिलेको प्रश्न पार्टीलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने, अझ यसलाई प्रभावकारी बनाउने, गतिशील बनाउने मुख्य मुद्दा हो। धन्यवाद।